अभिनेता पल शाहले जेलबाटै भनी दुर्गेश थापाले मिडियामा आएर जे भनेका छन् सबै झुटु। दुर्गेश थापासँग कुरा नभएको र आफूले पनि गर्न नचाहने पल शाहको खुलासा। पोखराको टोलीलाई शेरबहादुर देउवाले भनी गठबन्धनको बाध्यता बुझिदिनुस्। अर्थतन्त्रको सङ्कट र चुनावका कारण जथाभावी रकमान्तर कठिन भयो। धर्मको फेरो समातेर एमाले फाँसीवादको यात्रामा छ भन्दै चित्रबहादुर केसीको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवा र विप्लव बीच भेटवार्ता भयो। काङ्ग्रेस बैठकमा महामन्त्री प्रकाश शर्माको प्रश्न गभर्नर निलम्बन गर्न जरुरी थियो र माओवादी कार्यकर्ताले वीरगञ्जमा आफ्नै कार्यालयमा गरे तोडफोड। कमल थापा एमालेमा विलय हुने प्रक्रियामा राजेन्द्र लिङदेन। राजीनामा विवाद बारेमा 4 वैशाखमा सुनवाई हुने। साउदीको रियादमा 9 वैशाखदेखि नेपाली एयरलाइन्सको नियमित उडान हुने। सुनको मूल्य तोलामा 600 रुपियाँले बढ्यो। काङ्ग्रेसको स्थानीय निर्वाचन घोषणा पत्र परिमार्जन सहित पारित। माओवादीको चुनावी पोस्टरमा कुलमान घिसिङको तस्बिर। दमकमा र्यापर लाउरीको कन्सर्ट भन्छन् जीवनलाई थप सक्रिय बनाउँछु। कोरोनाको उपचारमा खटिएका करारका 25% कर्मचारी राख्न स्वास्थ्य मन्त्रालयको निर्देशन। राष्ट्रिय अस्मिताप्रति सधैँ चनाखो हुनुपर्छ भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल बीच गठबन्धन एउटै चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्ने। काठमाडौँको मेयरमा एकीकृत समाजवादीको पनि दाबी। पछिल्लो 24 घण्टामा नेपालमा थप 19 जनामा कोरोना संक्रमण पुष्टि। 49 जना निको भए। एमाले भित्र पोखराको मेयरमा जुटिन सहमति। मतदानको सम्भावना। पुनः उम्मेद्वार बन्दा जनप्रतिनिधिले राजीनामा दिनु पर्दैन भन्दै सर्वोच्च अदालतले भन्यो। प्रचण्डलाई छोरी जिताउन गठबन्धन चाहिएको छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। मोबाइल हेर्न नदिँदा साथीहरूले नै हत्या गरेर पोखरीमा फालिदिए। काङ्ग्रेसको बैठकमा नेताहरूले शेरबहादुर देउवालाई भनी भरतपुर माओवादीलाई नछाडौं। ओखलढुङ्गा दुर्घटना। चुनावका लागि हतियार बनाउन जाँदा गयो 3 जना प्रहरीको ज्यान। पोखरा एयरपोर्टको सञ्चालन 5 महिनाभित्र हुन्छ भन्दै पर्यटन मन्त्री प्रेम आलेको भनाई। पार्टी कार्यालयमा तोडफोड गरेपछि मेयरका आकांक्षी अन्सारी माओवादीबाट निष्कासित। म माथिको कारबाही पूर्वाग्रही छ भन्दै रहबर अन्सारीले भने। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु स्मार्ट खबरको न्यूज बुलेटिनमा। फेरि पनि तपाईहरुमा आजका मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। पहिलो समाचार, दुर्गेश थापासँग कुरा नभएको र आफूले पनि गर्न नचाहने पल शाहले खुलासा गरेको प्रसङ्गबाट। दर्शक महानुभाव, अहिले अभिनेता पल शाह कारागारभित्र रहेका छन्। यसबारेमा तपाईँ हामी सबैलाई थाहा नै छ। अभिनेता पल शाहले एउटा ठूलो खुलासा गरेका छन्। दर्शक महानुभाव, हेडलाइन नेपालका मिडियाकर्मी सञ्जीव रेग्मी अभिनेता पल शाहलाई भेट्न कारागार पुगेका थिए। उनले भनेका छन्, पहिला हामी अभिनेता पल शाहलाई कारागार भेट्न पुगेका थियौं। अभिनेता पल शाहलाई हामीले त्यस क्रममा केही प्रश्नहरू पनि सोधेका थियौं। पहिला स्वास्थ्य अवस्थामा हामीले केही जानकारी लियौं। बाहिर समाचारमा आए जस्तो केही पनि नभएको भन्दै सञ्जीव रेग्मीले उहाँबाट अभिनेता पल शाहले बताउनु भएको छ भन्दै बताएका छन्। स्वास्थ्य अवस्था एकदमै राम्रो छ, तर अलिकति दुःख छ। त्यो दुःखलाई पनि अब छिटै सुखमा बदल्नेछु भन्दै अभिनेता पल शाहले बताउनु भएको छ। किनभने अभिनेता पल शाहले अब आफू छिटै छुट्न सक्ने पनि बताइसकेका छन्। दर्शक महानुभाव, केही दिन अगाडि गायक तथा मोडेल दुर्गेश थापा मिडियामा आएका थिए। यसबारेमा पनि तपाईहरुलाई थाहा नै छ। हामीले पहिलेका भिडियोहरूमा जानकारी गराइसकेका छौं। दर्शक महानुभाव, दुर्गेश थापा मिडियामा आइसकेपछि उनले केही कुरा बताएका थिए। अहिले अभिनेता पल शाहसँग मेरो कुरा पनि हुने गरेको छ। मैले उनलाई सम्झाउँछु, उले मलाई सम्झाउँछ भन्दै दुर्गेश थापाले अन्तर्वार्ताका क्रममा भनेका थिए र त्यसपछि पल शाहका परिवारसँग पनि आफ्नो कुरा हुने बताउँदै आएका थिए। दर्शक महानुभाव, यसबारेमा अभिनेता पल शाहलाई सोद्धा के तपाईले दुर्गेश थापासँग कुरा गर्नुहुन्छ, के तपाईको परिवारसँग दुर्गेश थापाको कुरा हुन्छ भन्दै प्रश्न सोधेपछि अभिनेता पल शाहले ठूलो खुलासा गरेका छन्। दर्शक महानुभाव, अभिनेता पल शाहले जवाब दिँदै भनेका छन्, मसँग अहिलेसम्म दुर्गेश थापासँग कुनै पनि संवाद भएको छैन, कुराकानी भएको छैन। यानि कि दुर्गेश थापाले न मसँग कुरा गरेका छन्, न मैले उहाँसँगै कुरा गर्न चाहेको छु र अबका दिनमा म दुर्गेश थापासँग कुरा गर्न पनि चाहन्न र हामी बीच कुनै पनि कुराकानी भएको छैन। बाहिर समाचारमा उहाँले मिडियामा आएर जे बोल्नु भएको छ त्यो सबै झुटो हो भन्दै अभिनेता पल शाहले बताउनु भएको छ। दर्शक महानुभाव, गायक तथा मोडेल दुर्गेश थापाले झुटो बोल्नु पछिको कारण के छ भन्ने त्यसबारेमा मलाई थाहा भएन। उहाँले झुटो बोल्नु भएको छ। मसँग अहिलेसम्म कुनै पनि कुराकानी भएको छैन र म उहाँसँग कुरा पनि गर्न चाहन्न भन्दै अभिनेता पल शाहले प्रष्ट रूपमा ढुक्कका साथ भन्नुभएको छ। दुर्गेश थापाले मिडियामा आएर पल शाहसँग कुरा हुन्छ भन्दा म पनि आफै आश्चर्यचकित भएको अभिनेता पल शाहले बताएका छन्। त्यस पछाडिको उद्देश्य के हो र यसबारेमा मलाई केही जानकारी छैन।
दुर्गेश थापाले जे बोलेका छन् झुटो बोलेका छन् भन्दै अभिनेता पल शाहले दावी गरेका छन्। दर्शक महानुभाव, यसबारेमा पनि तपाईहरूले आफ्नो धारणा हामीलाई यो भिडियोको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। नेकपा माओवादी केन्द्र पर्साका असन्तुष्ट कार्यकर्ताले वीरगञ्जको राधेमा स्थित आफ्नै कार्यालयमा तोडफोड गरेका छन्। पार्टीको जिल्ला नेतृत्वको गतिविधिलाई लिएर असन्तुष्ट बनेका अखिल क्रान्तिकारी मधेस प्रदेश प्रमुख सचिव जुबेर आलम, पार्टीको वीरगञ्ज महानगर उपाध्यक्ष अनिरुद्ध यादव र जुमादिन अन्सारी, वडा कमिटी अध्यक्ष युरा अन्सारी, छोटेलाल कुर्मी लगायतले कार्यालयमा तोडफोड गरेको आरोप रहेको छ। उनीहरू आसन्न स्थानीय तहको निर्वाचनका लागि पार्टीले गठन गरेको जिल्ला समितिको गतिविधिप्रति असन्तुष्टि जनाउँदै ध्यानाकर्षण पत्र पनि बुझाएका थिए। ध्यानाकर्षण पत्र बुझाउन जाँदा विवाद भएपछि आक्रोशमा आएका उनीहरू तोडफोडमा उत्रिएका थिए भने तोडफोडपछि उनीहरूले पार्टी कार्यालयमा तालाबन्दी गरेका छन्। कार्यालयमा चन्दाखोरी बन्द गर लेखेको पोस्टर र विभिन्न मुद्दामा ध्यानाकर्षण गएको पत्र समेत टाँसेका छन् भने चन्दासुरी गरेर पार्टीलाई बदनाम गरेको भन्दै उनीहरूले पार्टीको जिल्ला संयोजक र सचिवको राजीनामा समेत माग गरेका छन्। नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल बीच चुनावी गठबन्धन भएको छ। एमालेका स्थानीय विकास विभाग प्रमुख देवेन्द्र दाहाल र राप्रपा नेपालका स्थानीय निकाय परिचालन विभागका प्रमुख सुनिल कुमार श्रेष्ठले 5 बुँदे सहमतिमा हस्ताक्षर गरेका छन्। बुधबार नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले र राप्रपा नेपालका अध्यक्ष कमल थापाको उपस्थितिमा दुई पार्टीबीच सहमति पत्र आदान प्रदान भएको छ। सहमति अनुसार देशभर सम्भव गएको ठाउँमा एमाले र राप्रपा बीच नेपाल बीच तालमेल हुनेछ र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका उम्मेद्वारले पनि सूर्य चिन्ह लिएर निर्वाचनमा प्रतिस्पर्धा गर्नेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले आफ्नो उम्मेद्वार नभएको ठाउँमा नेकपा एमालेका उम्मेद्वारलाई सघाउने भने एमालेले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका उम्मेद्वारलाई सघाउने सहमति भएको छ। दर्शक महानुभाव, नेकपा माओवादी केन्द्रले वीरगञ्ज महानगर कमिटी अध्यक्ष रहबर अन्सारीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। बुधबार वीरगञ्ज स्थित पार्टी कार्यालयमा भएको तोडफोडको घटनामा संलग्न रहेको भन्दै माओवादी केन्द्रले महानगर अध्यक्ष अन्सारी, उपाध्यक्ष अनुरूप यादव र जुम्मादिन अन्सारीलाई पनि पार्टीबाट निष्कासन गरेको हो। महानगर अध्यक्ष अन्सारी आसन्न स्थानीय तहको निर्वाचनमा पार्टीको तर्फबाट वीरगञ्ज महानगरको मेयरका आकांक्षी थिए भने उनी 2074 को निर्वाचनमा पनि माओवादी केन्द्रको तर्फबाट उम्मेद्वार बनेका थिए। यसबारेमा अन्सारीले पनि आफ्नो जवाब दिएका छन्। नेकपा माओवादी केन्द्र वीरगञ्ज महानगरका अध्यक्ष रहबर अन्सारीले जिल्ला पार्टीले आफूमाथि कारबाही गरेकोमा आपत्ति जनाएका छन्। उनलाई जिल्ला इन्चार्ज विजय महतो र संयोजक रामदरस कुशवाहाले बुधबार साधारण सदस्य नरहने गरी कारबाही गरेको बताएको थियो। अन्सारीले उक्त प्रकरणमा गम्भीर ध्यानाकर्षण भएको जनाउँदै कारबाही गरिएको बेहोरा पूर्वाग्रही रहेको समेत बताएका छन्। अन्सारीले बुधबार राति विज्ञप्ति जारी गरी आफूलाई कारबाही गर्ने अधिकार प्रदेश समितिको सिफारिसमा केन्द्रीय समितिलाई मात्र रहेको बताएका छन् भने अन्सारीले यस्तो खालको गैर राजनीतिक हरकतबाट विचलित नहुन महानगर समिति पार्टीका सदस्य, समर्थक र शुभचिन्तकमा समेत अनुरोध गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द्र विप्लव बीच बुधबार भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटवार्तामा सरकार र विप्लव नेतृत्वको नेकपा बीच भएको 3 बुँदे सहमति कार्यान्वयन र स्थानीय तह निर्वाचन बारेमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा सरकारका तर्फबाट प्रधानमन्त्री सहित गृहमन्त्री बालकृष्ण खाँड, प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का, महानिर्देशक वक्ता खम्बबहादुर खाती, गृह सचिव टेकनारायण पाण्डे तथा नेकपाका तर्फबाट महासचिव विप्लव र प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड पनि सहभागी थिए भन्दै बताइएको छ। नेकपाका नेताहरूले कार्यकर्ता रिहाई र मुद्दा फिर्तालाई छिटो टुङ्गोमा पुर्याउन आग्रह गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले भने नेकपासँग सरकारले गरेको 3 बुँदे सहमति कार्यान्वयन गर्न सरकार गम्भीर रहेको पनि बताएका थिए। नेकपा र तत्कालीन सरकार बीच 2077 फागुन 20 गते 3 बुँदे सहमति भएको थियो। सहमतिमा दुवै पक्षले राजनीतिक समस्या वार्ता र संवादबाट समाधान गर्ने, नेकपाले आफ्नो राजनीतिक क्रियाकलाप शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने र सरकारले नेकपामाथि लगाएको प्रतिबन्ध हटाउने र कारागारमा रहेका नेकपाका नेता कार्यकर्ता रिहाई र मुद्दा खारेज गर्ने सहमति समेत भएको थियो। नेकपा माओवादी केन्द्रले चुनावी प्रचार सामग्रीमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको फोटोको दुरुपयोग गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेसबुकमा राखेको चुनावी पोस्टरमा घिसिङको पनि फोटो राखिएको छ। प्रचण्ड सहित माओवादी नेता जनार्दन शर्मा र कुलमान घिसिङको तस्बिर राखेर अँध्यारोबाट उज्यालोको यात्रा लेखिएको छ भने लोडसेडिङ अन्त्य एउटा फड्को अब निशुल्क बिजुलीको शीर्षक दिएर राखिएको तस्बिरमा कुलमान घिसिङको फोटोको प्रयोग गरिएको हो। घिसिङको फोटोसहित तस्बिर माओवादीका नेता कार्यकर्ताले सामाजिक सञ्जालमा समेत सेयर गरिरहेका छन्। 2073 मा प्रचण्डको सरकारको पालामा शर्मा ऊर्जा मन्त्री भएका बेलामा घिसिङलाई
प्राधिकरणको कार्यकारी निर्देशक बनाएको थियो। घिसिङकै कार्यकालमा लोडसेडिङ अन्त्य भएको थियो। प्राधिकरणबाट विदा भइसकेका घिसिङलाई गत साउनमा सरकारले पुनः कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। दर्शक महानुभाव, घिसिङको तस्बिर दुरुपयोग गर्नु, पोस्टर माओवादीले चुनावी प्रचारका लागि प्रयोग गरेकोमा सामाजिक सञ्जालमा अहिले आलोचना भइरहेको छ। घिसिङ सार्वजनिक सेवा प्रवाह गर्ने निकायको कार्यकारी पद धारण गरेका व्यक्ति हुन्। यस्ता व्यक्तिले कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नहुने निर्वाचन आचार संहिता 2078 मा उल्लेख गरिएको छ। घिसिङ आफै यसमा संलग्न नभए पनि उनको लोकप्रियता यताको जस लिने गरी उनको तस्बिर राखेर चुनावी प्रचार सामग्री तयार भएको छ। यसबारेमा कुलमान घिसिङ पनि बोलेका छन्। कुलमान घिसिङले भनेका छन्, यसमा मेरो कुनै पनि सहमति छैन, यसमा मेरो कुनै पनि हात छैन। उहाँले के सोचेर कसरी मेरो पोस्टर राख्नुभयो अथवा मेरो फोटो राख्नुभयो भन्दै कुलमान घिसिङले भनेका छन्। थुनामुक्त भएपछि र्यापर आशिष राणा मगर लाउरेले बुधबार दमकमा पहिलो पटक कन्सर्ट गरेका छन्। कन्सर्टमा उनले आफ्ना हिट गीतमा साङ्गीतिक प्रस्तुति समेत दिएका छन्। लागु औषध प्रकरणमा प्रहरी थुनामा रहेका लाउरे अदालतको आदेशपछि फागुन 10 गते धरोटीमा रिहा भएका थिए। अब जीवनलाई पहिले भन्दा थप सक्रियका साथ अघि बढाउँछु भन्दै उनले भनेका छन्, बाँकी रहेका कामसहित नयाँ योजनालाई अघि बढाउनेछु। आफ्ना 24वटा गीत पेन्डिङमा रहेकाले तीमध्ये उत्कृष्ट छानेर म्युजिक भिडियो निर्माण गर्ने योजना रहेको समेत उनले सुनाएका छन्। सृजना र कलाका कामहरू भ्याउनेसम्मका सबै गर्नेछु उनले भनेका छन्। अहिले कन्सर्टको लाइनअप नै छ, सिजन पनि कन्सर्टकै भएकाले म तत्काल यसमै व्यस्त हुनेछु भन्दै उनले बताएका छन्। तत्काल र्याप गायन र म्युजिक भिडियोमा पनि अघि बढ्ने उनको योजना रहेको उहाँले सुनाउनु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रिय अस्मितामा कुनै पनि प्रभाव पर्न सक्ने प्रति नेपालीहरू सधैँ चनाखो हुनुपर्ने बताएका छन्। नयाँ वर्ष 2079 को अवसरमा बिहिबार शुभकामना सन्देश दिँदै उनले छिमेकी नीतिका कारण मुलुकको अस्मितामा असर पर्न सक्ने भन्दै त्यसतर्फ चनाखो हुनुपर्ने बताएका छन्। छिमेकी मित्र राष्ट्रहरूप्रति हामीले अवलम्बन गर्ने नीति तथा व्यवहारले हाम्रो उन्नति प्रगतिलाई मात्र प्रभावित गर्दैन, मुलुकको स्थायित्व, शान्ति र राष्ट्रिय अस्मितामा समेतमा कुनै न कुनै स्तरको प्रभाव पर्न जाने अवस्थालाई सम्झेर हामी सदैव चनाखो हुनुपर्छ भन्दै उनले आफ्नो शुभकामना सन्देशमा भनेका छन्। नेपाल कोही सङ्कटमा सिएर कसैप्रति दुर्भाव राख्ने मार्गमा लागेकी भन्ने चिन्ता बढेको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले त्यो आफैमा आत्महीनताको विषय भएको समेत बताएका छन्। विशेष गरी राष्ट्रिय अस्मिताप्रति सधैँ चनाखो हुनुपर्छ भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले बताउनु भएको छ। सर्वोच्च अदालतले जनप्रतिनिधिले राजीनामा दिएर मात्रै निर्वाचनमा जान पाउने आचार संहिता विरुद्ध परेको भ्याकेट निवेदनमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश तेजबहादुर केसी र कुमार रेग्मीको संयुक्त इजलासले आज सुनवाई गर्दै रिट निवेदनमा अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। अदालतको उक्त आदेशसँगै जनप्रतिनिधिले पुनः उठ्न पदबाट राजीनामा दिनु नपर्ने भएको छ भने सिन्धुपाल्चोक खेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पा गत चैत 7 गते निर्वाचन भएको आएको जनप्रतिनिधिले पुनः उठ्न आफ्नो पदबाट राजीनामा दिनुपर्ने आचार संहिता विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। न्यायाधीश पमकुमार श्रेष्ठको एकल इजलासले रिट निवेदक माथिको प्रारम्भिक सुनवाई गर्दै गत चैत 8 गते आएको आचार संहिता कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। अदालतको उक्त आदेश विरुद्ध आयोगले तत्काल अन्तरिम आदेश खारेज हुनुपर्ने उल्लेख गर्दै महान्यायाधीश वक्ता कार्यालय मार्फत भ्याकेट निवेदन दर्ता गराएको थियो। विशेष गरी पुनः उम्मेद्वार बन्दा जनप्रतिनिधिले राजीनामा दिनु पर्दैन भन्दै सर्वोच्च अदालतले भनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि छोरी रेणु दाहाललाई चितवनबाट जिताउन गठबन्धन चाहिएको आरोप लगाएका छन्। सुनसरीको यिनीहरू आमा एमालेले बुधबार आयोजना गरेको आमसभामा उनले जतिसुकै दल मिलेर भिडे पनि जित भने एमालेकै हुने दाबी समेत गरेका छन्। अध्यक्ष ओलीले एमालेसँग भिड्न अझैहरूसँग समेत मिलेर आउन पनि सत्तारूढ 5 दलीय गठबन्धनलाई चुनौती दिएका छन्। गठबन्धन गरेर को आउने हो, सबै मिलेर आउनु, हामी एक्लै लड्न तयार छौं, एक्लै पराजित गर्न सक्छौं भन्दै उनले भनेका छन्। 5 दलीय गठबन्धन 6 दलीय गठबन्धन जतिसुकै दलीय हुन्, बिचराहरू गठबन्धन नै अलपत्र अवस्थामा छन्। ओलीले सत्तारूढ गठबन्धन खिँदै गएको समेत उल्लेख गर्दै नडराइकन चुनावी मैदानमा जुट्न पनि एमाले नेता कार्यकर्ताहरूलाई सचेत गराएका छन्। आमसभा सुनसरीको भोक्राहा नरसिंह गाउँपालिकाका अध्यक्ष समेत रहेका जसपाका नेता महेन्द्र प्रसाद यादवले एमाले प्रवेश गरेका थिए। विशेष गरी प्रचण्डलाई छोरी जिताउन गठबन्धन चाहिएको छ भन्दै केपी ओलीले भनेका छन्। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा चितवनको भरतपुर महानगरपालिकाको मेयर टिकट माओवादी केन्द्रलाई दिन नहुने कुरा उठेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बुधबार साँझ सभापति शेरबहादुर देउवाको अध्यक्षतामा जारी सम्पादन समितिको बैठकमा भरतपुर माओवादीलाई नदिई आफैले राख्नुपर्ने कुरा नेताहरूले राखेका हुन्। सभापति शेरबहादुर देउवाले गठबन्धनको सदस्य दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड
पुत्री रेणुलाई मेयरमा दोहोर्याउने गरी सहमति गरेको समाचार आइरहेका बेलामा काङ्ग्रेस बैठकमा यो कुरा उठेको हो। बैठकमा सहभागी काङ्ग्रेसका एकजना पदाधिकारीका अनुसार नेताहरूले जिल्लाबाट पनि मेयर छाड्न नहुने दबाब आइरहेका बेलामा यसबारेमा गम्भीरतापूर्वक सोच्न सभापति शेरबहादुर देउवालाई आग्रह गरेका छन्। गठबन्धनको भागभण्डा अनुसार विराटनगर, काठमाडौँ र ललितपुर काङ्ग्रेसले राख्ने बताइएको छ। उता भरतपुर माओवादीलाई, वीरगञ्ज जसपालाई, पोखरा नेकपा एकीकृत समाजवादीलाई दिने करिब सहमति बनेको छ भने तर काङ्ग्रेस बैठकमा भरतपुर काङ्ग्रेसले छाड्न नहुने कुरा समेत उठेको हो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेकपा एमाले हिन्दू धर्मको फेरो समातेर फाँसीवादको यात्रामा अघि बढेको बताएका छन्। बुधबार बुटवलमा पार्टी स्थायी चुनावको घोषणापत्र सार्वजनिक गर्दै अध्यक्ष केसीले भारतीय संस्थापन पक्षले आफ्नो राजनीतिक अभिष्ट पूरा गर्न एमालेको नेतृत्वमा हिन्दू धर्मलाई प्रयोग गर्ने प्रवृत्तिको विकास भएको समेत टिप्पणी गरेका छन्। हिन्दू धर्मको आडमा एमाले अघि बढाउन खोजेको राजनीतिक यात्राले एमालेलाई भारतीय संस्थान पक्षको रणनीतिको नजिक पुर्याएको केसीले बताएका छन्। केसीले एमाले अध्यक्ष प्रधानमन्त्री हुँदा भारतीय गुप्तचर प्रमुख सामन्त गोयलसँग गोप्य भेट गरेको भन्दै त्यही बेलादेखि एमालेले हिन्दू धर्मको एजेन्डा बोकेर हिँड्न थालेको टिप्पणी समेत गरेका छन्। यसको परिणाम एमालेलाई नेपालका राजावादी शक्तिहरूको राजनीतिक लाइनको नजिक पुर्याएको केसीको दाबी छ। नेपालमा हिन्दू राज्य र राजतन्त्र बिउजाउन चाहेको भारतीय संस्थापनको रणनीतिमा एमाले सहयोगी बनेको समेत केसीले बताएका छन्। यानि कि धर्मको फेरो समातेर एमाले फाँसीवादको यात्रामा छ भन्दै चित्रबहादुर केसीले बताउनु भएको हो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्र बैङ्कका गभर्नर निलम्बनमाथि प्रश्न उठाएका छन्। बुधबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा शर्माले गभर्नर निलम्बन जरुरी थियो भनेर प्रश्न गरेका छन्। सरकारले शुक्रबार गभर्नर महाप्रसाद शर्मामाथि जाँचबुझ समिति बनाएको थियो। यससँगै उनी निलम्बनमा परेका छन् भने तर गभर्नर शर्मामाथि गरिएको कारबाहीको चौतर्फी आलोचना भएको छ। काङ्ग्रेस महामन्त्री शर्माले पार्टीको बैठकमा भनेका छन्, अर्थतन्त्रमा चुनौती बढेको बेलामा बृहत समन्वय जरुरी थियो। गभर्नर निलम्बन नै पुग्नुपर्ने गरी त्यस्तो गम्भीर र बाध्यात्मक विषय थियो र अर्थतन्त्रलाई सकारात्मक योगदान पुर्याउन सक्ने गरी पहल नगरेको समेत उनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले पूर्व अध्यक्ष कमल थापाले नेकपा एमालेसँग गरेको गठबन्धनको सहमतिलाई एमालेमा विलय हुने प्रक्रियाको सुरुवात भएको टिप्पणी गरेका छन्। एमालेमा जाने पूर्व सहमति हो यो, लिङदेनले भनेका छन्। एउटै चिन्ह लिएर लडेपछि त्यो एमालेकै मान्छे हो नि। एमालेको चुनाव चिन्ह लिएर उहाँ एमालेमा विलय हुने प्रक्रियामा जानुभयो। यसले राप्रपालाई नोक्सानी भन्दा फाइदा गरेको छ। बुधबार नेकपा एमाले र थापा नेतृत्वको राप्रपा नेपालबीच स्थानीय तहको चुनावमा गठबन्धन गर्ने र एमालेकै चुनाव चिन्हमा चुनाव लड्ने सहमति भएको थियो। लिङदेनले आफूले भने अन्य दलको तालमेललाई प्राथमिकतामा नराखेको पनि बताएका छन् भने हामीले तालमेललाई प्राथमिकतामा राखेका छैनौँ। उनले भनेका छन्, कुनै राजनीतिक दलले पनि हामीसँग कुरा गरेको छैन, हामी आफै अघि सरेर कुरा गर्ने पक्षमा छैनौँ भन्दै उहाँले बताउनु भएको हो। यद्यपि सम्मानजनक प्रस्ताव आएमा भने स्थानीय कमिटीले तालमेलको निर्णय गर्न सक्ने लिङदेन बताउँछन्। स्थानीय तहमा साथीहरूले आवश्यकताका अनुसार हाम्रो इज्जत अनुसारको भयो भने गर्नुहोला, तर हामीले तालमेलमा कुनै पनि रणनीति बनाएका छैनौँ भन्दै उहाँले बताउनु भएको छ। आगामी वैशाख 9, 2079 देखि नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले साउदी अरेबियामा नियमित उडान सुरु गर्ने भएको छ। पहिलो पटक राष्ट्रिय ध्वजवाहक विमानले साउदी रियादमा नियमित उडान गर्न लागेको हो। नागरिक उड्डयन प्राधिकरणले नेपाल एयरलाइन्सलाई उडान अनुमति दिइसकेको छ भने साउदी अरेबियाको रियाद, दमाम तथा जेद्दामा उडान गर्न सक्ने गरी अनुमति पाएको थियो। निगमले व्यावसायिक योजना अनुरूप काठमाडौँ, रियाद, काठमाडौँ, रेक्टरमा नियमित उडान सुरु गर्न लागेको हो भने यो रुटमा निगमले लामो समयदेखि उडानको तयारी गरे पनि अनुमति पाएको थिएन। यसअघि हिमालय एयरलाइन्सले मात्रै साउदीमा उडान अनुमति पाएको थियो। अब निगमको पनि नियमित उडान भएपछि यो रुटमा भाडा सस्तिने अनुमान गरिएको छ। विशेष गरी साउदीको रियादमा 9 वैशाखदेखि नेपाल एयरलाइन्सको नियमित उडान हुने भएको छ। आज सुन र चाँदीको मूल्य बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको मूल्य तोलामा 600 रुपियाँले बढेर चाँदीको मूल्य 20 रुपियाँले बढेको बताइएको छ। बढेको मूल्यपछि छापावाला सुनको मूल्य 1,01,500 रुपियाँ पुगेको छ भने यस्तै तेजाबी सुनको मूल्य 1,01,000 रुपियाँ कायम भएको छ भने चाँदीको मूल्य 1400 प्रति तोला कायम भएको छ। अघिल्लो दिन 1,09,000 रुपियाँमा छापावाला र 1,04,000 रुपियाँ प्रति तोलामा तेजाबी सुनको कारोबार भएको थियो। यस्तै अघिल्लो दिन 1,380 रुपियाँमा तोलामा चाँदीको खरिद बिक्री समेत भएको थियो।
सत्तारूढ नेपाली कांग्रेसले पार्टीको स्थानीय तह निर्वाचनको घोषणापत्रको मस्यौदा परिमार्जन सहित पारित गर्ने निर्णय गरेको छ। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बुधबार अपराह्न बसेको बैठकले केन्द्रीय सदस्यहरूको सुझावलाई समेत समावेश गरेर सो घोषणापत्रको मस्यौदालाई पारित गर्ने निर्णय गरेको हो। पार्टी महामन्त्री गगन कुमार थापाले बैठकमा पेश गरेको सो मस्यौदामा केन्द्रीय सदस्यहरूको समेत सुझावलाई ध्यानमा राखेर पारित गर्ने निर्णय गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभएको छ। कार्य सम्पादन समितिको बैठकमा घोषणापत्रमा भएका मूल विषयवस्तुलाई महामन्त्री गगन थापाले प्रस्तुत गर्नुभएको थियो। त्यस सम्बन्धमा कार्य सम्पादन समितिका साथीहरूले आफ्नो सुझावहरू प्रस्तुत गर्नुभयो। यानि कि कांग्रेसको स्थानीय निर्वाचन घोषणापत्र परिमार्जन सहित पारित गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना महामारी नियन्त्रणका लागि कारागार नियुक्त भएका सबै 1/4 अर्थात् 25% कर्मचारीको मात्रै म्याद थप गर्ने निर्देशन दिएको छ। बुधबार स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमितको संख्यामा कमी आएको बताउँदै शिक्षण अस्पताल, प्रतिष्ठान अस्पताल तथा प्रयोगशालाहरूलाई पत्राचार गरी 25% कर्मचारीको मात्रै म्याद गर्न निर्देशन दिने भएको हो। कोरोनाको उपचारका लागि स्वीकृत दरबन्दी अनुसार पद रिक्त भएमा जनशक्ति व्यवस्थापन गर्न र करारमा भर्ना भएका कर्मचारीहरूको 1/4 अर्थात् 25% संख्या नबढ्ने गरी 2079 वैशाख महिनादेखि असार मसान्त महिनासम्म थप्न सक्ने सचिव स्तरको निर्णय भएको मन्त्रालयले जनाएको छ। नेकपा एकीकृत समाजवादीले काठमाडौँ र पोखरा महानगरपालिका मध्ये एक आफूले पाउनुपर्ने दावी गरेको छ। सत्तारूढ 5 दलले चुनावी तालमेलको 7 आधार तय गरेका छन् भने महानगर र उपमहानगरपालिकाको तालमेल बारेमा केन्द्रीय संयन्त्रबाटै निर्णय गर्ने बताएका छन्। समाजवादीका प्रमुख सचेतक जीवनराम श्रेष्ठ भने पोखरा वा काठमाडौँ मध्ये एउटा महानगरमा आफूहरूको दावी रहेको बताएका छन् भने काठमाडौँमा हाम्रो शक्ति छ, महानगर पाए पनि हामी जित्छौँ उनले भनेका छन्। हामी दावी काठमाडौँ महानगरको मेयरमै हौँ, काठमाडौँ नभए पोखरा दिनुपर्छ एकीकृत समाजवादीको दावी रहेको छ भने श्रेष्ठ भन्छन् अन्यत्र दावी गरेका छैनौँ, शक्ति भएको काठमाडौँ र पोखरा दावी गरेका छौँ, जहाँ पाए पनि जित्छौँ भन्दै दावी गरिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 19 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3349 जनाको पीसीआर परीक्षण गर्दामा 15 जना र 1336 जनाको एन्टिजेन परीक्षण गर्दा 4 जना गरी 19 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 49 जना निको भएका छन् भने हाल देशभर 520 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 496 जना होम आइसोलेसनमा रहेका छन् भने 24 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 12 जनाको आइसियु र 1 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। दर्शक महानुभाव, आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,788 पुगेको छ भने यससँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951 पुगेको छ। त्यसैगरी 9,66,160 जना कोरोना संक्रमण मुक्त भएका छन् भने यस्तै 10 वर्ष मुनिका बालबालिकामा कोरोना संक्रमण देखिएको छैन भने 11 देखि 20 वर्ष उमेर समूहका 1 जना कोरोना संक्रमित थपिएका छन्। धेरै आकांक्षी देखिएपछि नेकपा एमालेलाई पोखरा महानगरपालिकाको मेयरको उम्मेद्वार टुङ्गो लगाउन सकस परेको छ। मंगलबार मेयरका आकांक्षीबाट निवेदन माग गर्दा 12 जनाले निवेदन दिएका थिए भने जसमा 2 प्रदेश सांसद समेत रहेका छन्। पोखराको मेयरका लागि एमालेबाट प्रदेश सांसद कृष्ण बहादुर थापा, प्रदेश सांसद राजीव पहाडी, प्राध्यापक डाक्टर विश्व कल्याण पराजुली, रश्मि आचार्य, भीम कार्की, मीना कुमारी गुरुङ, सावित्रा भण्डारी, बालसिंह काउसा मगर, दीपक पौडेल, पुष्पराज अधिकारी, पुष्पज्योति ढुङ्गाना र दर्शन लामाले आकांक्षा राखेका छन्। प्रदेश सभा सदस्य कृष्ण थापा पोखराका पूर्व मेयर हुन् भने लामा पोखरा 13 का वडाध्यक्ष हुन्। एमाले भित्र पोखराको मेयरमा सहमति जुटेको छैन भने मतदानको सम्भावना रहेको बताइएको छ। फागु पूर्णिमाको साँझ सप्तरीका 4 जना युवाले सँगै बसेर गाँजा खाए, तर गाँजा खाने क्रममा त्यो रात उनीहरूको झगडा भयो। झगडा सप्तरीको रूपनी गाउँपालिका 5 का 25 वर्षीय अन्सारुल मिया मारिए। उनी मारिनुको कारण साथीहरूले उनलाई मोबाइल हेर्न नदिनु रहेको सप्तरीका डीएसपी माधव प्रसाद काफ्लेले बताएका छन्। भोलिपल्ट उनका बुहा ताहिर मिया छोरो हराएको भन्दै प्रहरी कार्यालय पुगे। प्रहरीले सबैतिर उनको खोजी गर्यो, फेला पार्न भने सकेको थिएन। 3 दिनपछि चैत 7 गते बिहान 9 बजीतिर समर्थ सिंहको पोखरीमा अंसारुलको शव उत्रियो। अंसारुलको हत्या अभियोगमा सप्तरी प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा त्यो रात उनीसँगै गाँजा खाने 3 जना छन् भने उनीहरूले हत्या गरेको स्वीकार गरेको काफ्लेले बताएका छन्। पक्राउ गर्ने 3 जना सोही गाउँपालिकाका हुन्। रूपनी 5 का 21 वर्षीय राम प्रवेश खङ्ग, 20 वर्षीय दीपक कुमार खङ्ग र 21 वर्षीय लालु भन्ने जयराम खङ्ग रहेका छन्। उनीहरूबीच मोबाइल हेर्ने विषयमा झगडा भएको रहेछ। अन्सारुले आफ्नो मोबाइल हेर्न अरूलाई दिएनछन्। त्यो विषयमा झगडा हुँदा हुँदै जाँदा हत्या भएछ भन्दै डीएसपी काफ्लेले भनेका छन्।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आउँदो 5 महिनाभित्रमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने जिकिर गरेका छन्। चिनिया निर्माण कम्पनीले नेपाल सरकारलाई हस्तान्तरण गरिसकेको तथा आउँदो असारमा निर्माणका सबै काम सकिने विमानस्थल सञ्चालन हुने नहुने बारेमा अन्यल बढिरहेको बेला मन्त्री आलेको भनाइ आएको हो। यसअघि यही वैशाख 1 गतेदेखि विमानस्थल सञ्चालन आउने बताइएको थियो। सन् 2021 को जुन 10 तारिकमा हस्तान्तरण गर्नुपर्ने विमानस्थलको म्याद 1 वर्ष थपिएको हो। अर्थात् चालु अङ्ग्रेजी वर्षको जुन 10 अर्थात् असारमा यो विमानस्थलको निर्माण सकिन्छ भन्दै बताइएको थियो। उनी बुधबार पोखराको लेक साइडमा आयोजित नयाँ वर्षको महोत्सव उद्घाटन गर्दै थिए। विशेष गरी पोखरा एयरपोर्ट सञ्चालन 5 महिनाभित्र हुन्छ भन्दै पर्यटन मन्त्री प्रेम आलेले बताउनु भएको छ। बिग्रिएका हतियार मर्मतका लागि लिएर गएका प्रहरी चढेको गाडी ओखलढुङ्गामा दुर्घटना भएको छ। दुर्घटनामा 3 जना प्रहरीको ज्यान गएको छ। गाडीमा चालक सहित 9 जना सवार थिए भने 6 जना प्रहरी घाइते भएका छन्। ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 6 हर्कपुर स्थित सिद्धिचरण राजमार्गमा बोलेरो दुर्घटना भएको हो भने डबल क्याप बोलेरोमा जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका बिग्रिएका हतियार रहेका थिए। चुनावका लागि थप हतियार चाहिने भएपछि मर्मत गर्न उनीहरू प्रदेश नम्बर 1 प्रहरी कार्यालय विराटनगरतर्फ गएका हुन्। विशेष गरी ओखलढुङ्गा दुर्घटनामा चुनावका लागि हतियार बनाउन जाँदा 3 जना प्रहरीको ज्यान गएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनको बाध्यता बुझिदिन पोखराबाट आएका नेता कार्यकर्तासँग आग्रह गरेका छन्। पोखरा महानगरपालिकाको मेयर काङ्ग्रेसले पाउनुपर्ने माग गर्दै आएको नेताको टोलीहरूलाई प्रधानमन्त्री शेरबहादुर देउवाले कुन महानगर कुन पार्टीले लिने भन्ने विषयमा प्रवेश नै नभएको समेत बताएका थिए। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै टोलीका नेता समेत रहेका पूर्व मन्त्री यज्ञबहादुर थापाले भनेका छन्, तपाईहरू हतारिएर आउनुभयो, कसलाई कुन निर्केल भएकै छैन। प्रधानमन्त्रीको बडी ल्याङ्ग्वेज हेर्दा सत्ता गठबन्धनका दलहरूलाई चिलाउन नहुने मनसायमा रहेको देखिएको थापाले बताएका छन्। विशेष गरी गठबन्धनको बाध्यता बुझिदिनुस् भन्दै पोखराको टोलीलाई शेरबहादुर देउवाले भनेका छन्। दर्शक महानुभाव, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।